हेलो साथीहरू, ल हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फाइनली कफीको बिरुवा चाहिँ आइपुगेको छ हाम्रो घरमा। अब यसलाई हामी चाहिँ अब रोप्नेछौँ। अब रोप्नको तयारीको लागि अब यसमा क्रेटमा हालेर रोप्नको लागि जाँदैछौँ। साथीहरू हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। जाँदैछु फाइनली। ल खाल्डो आइसक्यो, रोप्नको लागि खाल्डो रेडी गरेर राखिसकेको छ पहिले नै। पहिलेको भिडियोमा हजुरलाई देखाइसकेको थिएँ खाल्डो रेडी गरेको। अब हामी चाहिँ अब रोप्नको लागि सुरु। हामी दुईजना छौँ। यो क्यामेराम्यान चाहिँ मेरो भाइ चाहिँ क्यामेराम्यान, म चाहिँ रोप्दैछु। साथीहरू हेर्नुहोस्, ल सुरु गरौँ है त। मल हालेर त्यसमा माटो मिसाएर, मल र माटो मिसाएर मिक्स गरेर रोप्नु पर्नेछ। यसमा मलहरू हाल्दैछौँ हामी, मल र माटो मिक्स गर्दैछौँ। मल र माटो मिक्स गरेर रेडी भइसक्यो। ल फाइनली कफीको बोट पनि रोपिसक्यो। फेरि अर्को खाल्डोमा रोप्दैछौँ। यसमा हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले बाख्राको मल हाल्दैछौँ। बाख्राको मल अनि माटो मिसाएर यसमा रोप्ने तयारी हुँदैछ। साथीहरू हेर्नुहोस्, ल मल माटो मिसाउँदैछौँ, रेडी हुँदैछ, भइरहेछ। ल साथीहरू मल माटो रेडी हुँदैछ। मिसाएर पुरा माटो पुरै भर्नुपर्छ खाल्डोमा। माटो भइसक्यो। अब यसमा कफी रोप्नलाई रेडी। अब कफीको बोट निकाल्नेछौँ। कफीको प्लास्टिक निकालेर त्यसलाई फाल गर्नेछौँ र कफीको बोटलाई हामी फाइनली रोप्नेछौँ। ल साथीहरू कफीको बोट रोप्दै गरेको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। फाइनली कफी बुट्टा रोपिएको छ। अब बाँकी कामहरू चाहिँ फेरि गर्दै गर्नेछौँ। अरू पनि रोप्नेछौँ हामीहरू। अरू पनि यहाँ हामी रोपिसकेको छ। रोपिस तपाईँलाई सर्टकट भिडियोमा देखाउँदैछु रोपिसकेको, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल साथीहरू फाइनली हामीले चाहिँ यसमा 20-25 बुट्टा जति रोपिसक्यौँ जस्तो लाग्छ। 20-25 बुट्टा चाहिँ रोपिसकेछौँ। अब बाँकीको काम छ फेरि यसमा। ल साथीहरू रोपेर चाहिँ सकियो। अब यसमा चाहिँ फाइनली अब पानी हाल्नु पर्नेछ। फाइनली अब हामी पानी सिँचाइ गर्नेछौँ। पानी चाहिँ अब बाल्टीमा भरेर हाल्नुपर्ने अवस्था छ साथीहरू। अलि पाइपको व्यवस्था नभएको कारणले बाल्टीमा भर्दै हाल्नुपर्ने अवस्था छ। ल साथीहरू पानी हाल्दै गरेको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरू। पानी हालेर सबै पुरै बोटमा 20-25 बोट, 30-40 बोटमा पुरै पानी हाल्नेछु म। फाइनली धेरै बोटमा पानी हालिसकेको छ। अब थोरै थोरै बाँकी छ पानी हाल्नलाई। ल साथीहरू
अब सकिने लागेको छ पानी हालेर, लास्ट भइसकेको छ। साथीहरू सहयोग साथ सपोर्ट गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरू। अहिले चाहिँ पानी सकिएर पानी भर्नलाई गइरहेको, पानी भरेर ल्याएर फेरि हाल्नुपर्छ। ल साथीहरू पानी ल्याएर हाल्दै गरेको अवस्था। फाइनली पानी हालेर सकियो। ल आजको भिडियोलाई चाहिँ यतै इन्ड गरौँ, बाँकी यसको पार्ट चाहिँ आउँदै गर्नेछ। साथीहरू हेरेर सपोर्ट गर्नु होला, धन्यवाद।